दार्जिलिङ नगरपालिका क्षेत्रमा टाँसिएको विभिन्न पोस्टर ब्यानर अनि होर्डिङहरू समय पूरा भएपछि इमानदारीताका साथ निकालिदिने सम्बन्धित पक्षहरूलाई दार्जिलिङ नगरपालिकाले अपील गरेको छ। बुधबार यसबारे बोल्दै नगरपालिकाका नगर पार्षदहरूले के भने सुनौ। नमस्ते, मेरो नाम अर्जुन छेत्री, सेनिटरी इन्सपेक्टर दार्जिलिङ म्युनिसिपालिटी। र आज हामी हाम्रो डिपार्टमेन्टल हेड एमआइसीजहरू हुनुहुन्छ र के भन्न चाहन्छौँ भने अघि जस्तो उहाँ एमआइसीले भन्नुभयो, जस्तो ब्यानर्स पोस्टर्स होर्डिङ्सहरू भयो त्यसको एउटा सर्टन टाइम फ्रेम हुन्छ क्या। उहाँहरूले या त तपाईँहरूले या त हामीले कसैले पनि अप्लाई गर्दाखेरि त्यसको एउटा सर्टन फिस तिरेपछि त्यसको टाइम फ्रेम पनि हुन्छ र आफै रेस्पोन्सिबल भएर त्यो पोस्टर्स या त ब्यानर्सहरू फ्ल्याग्स जे पनि उहाँले भन्नुभयो त्यो आफै रेस्पोन्सिबल भएर हटाइदिएमा अझै राम्रो। तर त्यो सर्टन टाइम फ्रेम सकिएपछि जुन चाहिँ उहाँहरूले फिस तिर्नुहुन्छ म्युनिसिपालिटीलाई त्यो टाइम फ्रेमको बादमा चाहिँ हामी आफै मिलेर निकाल्ने कुरो चाहिँ फाइनल डिसिजन भएको छ भनौँ। जुन चाहिँ उहाँले भर्खर सिस्टममाथि नै उहाँले प्रश्नहरू उठाउनुपर्ने है कि अब तपाईँ एउटा डिपार्टमेन्टली एउटा उयसमा हुँदाखेरि के यहाँनिर नगरपालिका सिस्टमेटिकली चल्नु सही छैन कि या सिस्टम यहाँनिर चलाउनुको लागि यहाँनिर कसैको बाधा कुनै राजनीतिक दबाउ हो कि भन्ने। हजुर, सिस्टमेटिकली चलाउनु नसकेको त भन्दिनँ तर अलिकति टाइमको डिफ्रेन्स क्या अलिकति ढिलो भएको जस्तो मात्रै लाग्छ मलाई। अब नसकेको पनि होइन, उहाँहरूसँग अब उहाँहरू जस्तो बोर्ड आउनुभयो उहाँहरूसँग मिलेरै हामी काम गर्दैछौँ र नगरेको पनि होइन, यति हो टाइमको डिफ्रेन्स क्या, अलिकति टाइम ढिलो हुँदैछ त्यति मात्रै हो। यो जुन चाहिँ दार्जिलिङ नगरपालिकामा बोर्ड गठन भइसकेर पनि है अहिले धेरैवटा यहाँनिर भनेको नगरपालिका लाई हेर्नु हो भने यहाँनिर अलिकति सिस्टमेटिकली कतिवटा चलेको यहाँनिर कार्यहरू हुन सकेको छैन भन्ने यहाँनिर आम नागरिकहरूको गुनासोहरू देखा परिरहेछ। यहाँनिर विपक्षी दलहरूले पनि यहाँनिर टिका टिप्पणीहरू पनि सुरु गरिसकेका छन् र यो के हो वास्तविकमा यो सिस्टमेटिक यो ल्याउनुको लागि चाहिँ यसमा कसको चाहिँ दायी हुन्छ? सिस्टमेटिकली गर्नुमा अब अभियसली बोर्ड त हुनुहुन्छ होइन, डिपार्टमेन्टल जो हाम्रो स्टाफ इम्प्लोइ हुनुहुन्छ उहाँहरू मिलेरै गर्नुपर्ने हो। अन्त जस्तो अब अपोजिसन या त रुलिङ त्यो त म भन्नु मिल्दैन हो, तर जो बोर्ड हामीसँग काम गर्नुहुँदैछ उहाँहरूले इन कोअर्डिनेसन भनौँ न स्टाफ एन्ड द बोर्ड होइन त्यसरी त काम गर्छौँ हामी, अहिलेसम्म त्यसरी नै गरिरहेछौँ र यति मात्रै हो मैले भन्नु खोजेको। टाइममा अलिकति डिफ्रेन्स भएको मात्रै हो, तलमाथि या त ढिलो छिटो मात्रै हो। पछिल्लो समय र अहिलेमा तपाईँहरू अब डिपार्टमेन्टल हुनुहुन्छ, लामो समय तपाईँहरू धेरैवटा बोर्डहरूसँग कार्य गरिसक्नु हजुर र पछिल्लो समय र अहिलेमा कुन चाहिँ बोर्डको चाहिँ अलिकति तपाईँहरूलाई सहज कार्य गर्नुमा है यो सिस्टमेटिक अहिले पनि असुविस्ता छैन, बोर्ड अलिकति ढिलो होस् न अलिक पुरानो होस् भन्छु नि म, तर पनि त्यस्तो डिफ्रेन्स छैन, हामी मिलेरै गरिरहेछौँ अहिले पनि। तपाईँहरू भनेपछि अनुभवको प्रतीक्षामा हुनुहुन्छ नयाँ बोर्डको? अनुभव भन्दा पनि अहिलेसम्म त स्मुथली चलिरहेछ, पछि पनि स्मुथली नै चल्नेछ। कारवाही गरिरहेकै छौँ, अब जति सक्दो हामीले जति हामीले सक्छौँ हामीले गरिरहेको छौँ। तर कतिवटा जग्गामा अब के छ भने कारवाही गर्दा गर्दा पनि एउटा ह्युमेनिटेरियन एउटा इस्युज आउँदो रहेछ है, अब त्यो पनि हामीले बुझ्नु पर्दो रहेछ। कतिजनाले अब यहाँ आएर हामीलाई अब नानी केटाकेटी बाल बच्चा ल्याएर रिक्वेस्ट गर्छ क्या तपाईँको कि हेर्नुहोस् मेरो त नानीहरू छ अब हामीले यो देखाउ उयो गर्नुपर्छ उसलाई हेर्नुपर्छ उसलाई पढाउनुपर्छ मैले लेखाउनुपर्छ खुवाउनुपर्छ मेरो अरू केही साधनै छैन भन्छ क्या। त्यही कारणले कतिवटा ठाउँमा अब हामीले हाम्रो त्यो रिजिडपनलाई अलिकति फ्लेक्सिबिलिटी पनि दिनुपर्ने सिचुएसनहरू आउँदो रहेछ है, र त्यसमा चाहिँ अब शङ्का नगरिदिएकै राम्रो किनभने एउटा ह्युमेनिटेरियन एउटा इस्युजले गर्दाखेरि पनि हामीले उहाँहरूलाई कतिवटा मेबी 100 1% चाहिँ हामीले त्यो एउटा फ्लेक्सिबिलिटी दिउँ होला तर 99% चाहिँ हामी आफ्नो हाम्रो डिसिसनमा सटिक र अडिक भइसकेको छौँ। अच्छा, त तपाईँहरू केही दिन अघि मात्र यो बजार सहर परिक्रमा गर्नुभयो तपाईँहरूको डिपार्टमेन्टले जुन एन्क्रोचमेन्टलाई लिएर रोकथामको लागि र त्यहाँनिर तपाईँहरू परिक्रमा गरेको समयमा हाइडेनमाथि पनि दोकान लगाएको देखा पऱ्यो। राइट, स्वयं चेयरम्यान पनि त्यहाँ स्वयं हुनुहुन्थ्यो, उहाँले पनि थ्रेटनिङ दिइसकेको थियो तर भनेको अहिले पनि त्यहाँनिर दोकान लगाउने कार्य चलिरहेको छ, यहाँनिर अनदेखा गरिरहेको छ नगरपालिकाले भन्ने आम नागरिकहरूको यहाँनिर गुनासो पनि छ एउटा भनाइ पनि छ, यहाँनिर गाउँ क्षेत्रवासीहरूको पनि त्यो एउटा गुनासो छ नि यसलाई लिएर चाहिँ। त्यो दिन म पनि थिएँ अन्त मैले पनि अलिकति त्यहाँनिर हार्सली अलिकति एउटा बोली पनि गरेँ है। के छ भने अब
उहाँहरूले हामीले त अब उहाँहरूलाई त भन्यौँ, अब हामीले उहाँहरूलाई एउटा उयो पनि गऱ्यौँ। अब हामी एउटा डेमोक्रेटिक सिस्टममा बसेको छौँ है, र एउटा डेमोक्रेटिक सिस्टममा एउटा ह्युमन राइटको कुरा पनि आउँछ है, र कतिवटा अब उयसमा हामीले त्यो पनि फलो गर्नु पर्दो रहेछ। तर जनसाधारणको एउटा जुन चाहिँ अपिल छ, जनसाधारणको अपिललाई नै हामीले अगाडि लिएर जानुपर्ने हाम्रो एउटा कस्तो भने हाम्रो एउटा काम गर्नु, अब त्यसकै लागि हामी आएको छौँ है। र तपाईँले जुन चाहिँ कुरा भन्नुभयो, जुन चाहिँ त्यो हाइड्रेन्टको कुरा भन्नुभयो, त्यो हाइड्रेन्टको कुरामा हामीले त्यसको लागि हामीले एउटा स्टेप उठाउँदैछौँ, र त्यो चाँडै नै तपाईँहरूले त्यसको एउटा रिजल्ट देख्नुहुनेछ। अस्ति यो मोडल टोइलेटको कुरा पनि नगरपालिका बोर्डमा तपाईँहरूकै बोर्डले यो कुरा गठन गरिरहेको थियो समय अघि है, तर अहिलेसम्म पनि दार्जिलिङ नगरपालिकाले तपाईँहरूको बोर्ड दिनसम्म पनि तपाईँहरूको बोर्ड गठन भइसकेर पनि अहिलेसम्म कानै देखिरहेको छ नि, यसमाथि चाहिँ के छ तपाईँहरू? यति राम्रो प्रश्न पुछ्नुभयो, अब तपाईँले सोध्नुभयो मलाई है। यसको लागि पनि हाम्रो काम चलिरहेको छ, र अब मलाई जहाँसम्म पनि एउटा इन्फर्मेसन छ, हामी जति पनि यो जति पनि हाम्रो यो मोबाइल फोनको के अरे यो अपरेट के अरे प्रोभाइडर्स जति पनि सर्भिस प्रोभाइडर्स छ उहाँहरूसँग बसेर हामीले छलफल गर्दैछौँ, र त्यो तारहरू पनि जसरी हामीले जस्तो मोबाइलकै त छ ज्यादा त होइन, त्यसलाई पनि हामीले कसरी चाहिँ सठिक ढङ्गमा हामीले लाउन सक्छौँ, र जति पनि एरियल त्यो तारहरू छ त्यसलाई हामीले कसरी अन्डरग्राउन्ड गर्न सक्छौँ, कि कसरी त्यसलाई लुकाएर लान सक्छौँ, कि हटाउनु नै सक्छौँ, त्यसमा पनि हाम्रो काम चलिरहेको छ, र त्यसमा निरन्तर हामीले काम गरिरहेको छौँ। त्यसमा स्टडी गर्नु पऱ्यो होइन, कहाँ कहाँ के गर्नुपर्ने, र त्यो चाहिँ चाँडै नै हुन्छ, त्यो चाहिँ अब चाँडै नै यो अभियान चाहिँ हुनेछ भनेर चाहिँ तपाईँहरूलाई म उयो एस्योर गर्न सक्छु। नागरिकहरूको एउटा यहाँनिर चर्चामा यो पनि छ कि नगरपालिकाले कारवाही गर्छ, कारवाहीमा पनि उत्रिन्छ, तर कारवाहीमा उत्रेर जुन चाहिँ कारवाही गर्ने समयमा जुन चाहिँ एउटा पनिसमेन्ट गर्ने अवस्थामा चाहिँ ब्याकफुट हुन्छ कि, यसमा मिलजुल छ कि, यो देखावटी मात्रै गर्दैछ कि, या भित्र यो मिलिभगत छ कि भन्ने पनि तपाईँहरूमाथि एउटा आशंका यहाँ जाहेर गरिरहेछ नि, यसलाई लिएर के छ? अब यो खालको आशंका चाहिँ हाम्रो बोर्डमा चाहिँ नगरिदिएकै राम्रो लाग्यो, किनभने हाम्रो बोर्डले त निरन्तरै नै यो दार्जिलिङमा हामीले कतिवटा काम गरेको छौँ, तपाईँहरूले पनि देख्नुभएको छ, प्रेस मार्फत पनि यो कुराहरू सबैजना हाम्रो जनताले देख्नुभएको छ, र त्यो चाहिँ अब मलाई लाग्छ कि हाम्रो बिचमा त्यो साँठगाँठ यो भन्ने चाहिँ छैन है। र अब टेक्निकली अब कसरी हामीले यो पेनल्टी इम्प्लिमेन्ट गर्न सक्छौँ, कसरी त्यसलाई अप्लाई गर्न सक्छौँ, त्यो त हामीले गरिरहेकै छौँ, र त्यो तपाईँहरूलाई अब यो तपाईँलाई एउटा प्रश्न, अहिलेसम्म भनेको नगरवासीहरूले यो मोडल टोइलेट प्रयोग गर्नु पाएको छैन नि, के कारण? यो चाहिँ अब यस्तो छ है, हेर्नुहोस् है, सिस्टम अब हामी त एउटा जनसाधारणले पठाएको प्रतिनिधि हो, र हामीलाई सिस्टमसँग अलिकति टाइम लाग्दो रहेछ, र सिस्टम अलिकति गाह्रै रहेछ, किनभने सिस्टममा जानु गएर सिस्टमलाई बुझेर सिस्टम अनुसारमा हामी जानु पर्दो रहेछ है, र त्यसले गर्दा पनि अलिकति हामी हाम्रो यो डिले भयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तर फ्युचरमा चाहिँ यो अब जो चाहिँ कार्य चलिरहेको छ यसको लागि हामी निरन्तर यसमा लागि परेको छौँ, र आउने यो सालभित्रमा जति पनि यो मोडल टोइलेटको हामीले कार्यक्रमको एउटा हाम्रो बाचा थियो, त्यो बाचालाई पूर्ण गर्ने हाम्रो तपाईँहरूलाई म आश्वासन दिन चाहन्छु। मम, मा या आमा, ये शब्द सुनने में कितना छोटा लगता है, पर एक औरत ही समझ सकती है कि उनकी जिंदगी में इस शब्द का क्या महत्व है। हर कपल एट वन पॉइंट ऑफ टाइम पेरेंट्स बनना चाहते हैं, पर कभी कभी उनकी ये इच्छा पूरी नहीं हो पाती है, पर जहां बाधाएं हैं वहां उनका सलूशन भी है। तो इसी सलूशन के साथ मैं डॉक्टर यामिनी अग्रवाल, आपकी फर्टिलिटी कंसल्टेंट, हमेशा आपके साथ हूँ। तो लेट अस ऑल फाइट इनफर्टिलिटी टूगेदर, because every woman deserves to be a mother. Thank you.